हेलो एभ्रिवान, नमस्ते फ्याबुला टासिडीले। आज चाहिँ हामी 9 नम्बर बस्ती गुम्बा आएको छौँ हो। सानोबडे रहेछ तर चिटिक्कै परेको फुलबारीहरू रहेछ है। कति मजाको चिटिक्क परेको रहेछ है गाइस। अनि हेर्नुहोस् न, सानोबडे छोडिदिनु पनि रहेछ। अन्त आज चाहिँ गुरु दशमी भएको कारणले गर्दा चाहिँ हामी दलचिनपाडा डिग्बी लाइन दलचिनपाडा 9 नम्बर यहाँ छिमेहरू चाहिँ सबै रेडी गर्नुभएछ आङ यासिङहरूले हो। अन्त हामी आज चाहिँ गुरु दशमी भएको कारणले चाहिँ हो, 5 तारिक थियो साका दावाको गुरु दशमी भएको कारणले चाहिँ आज हामी छेतर गर्नुको लागि चारटै पार्टबाट, दलचिनपाडाको चारटै पार्टबाट आएको छौँ हो। डिग्बी लाइन, नयाँ लाइन, अन्त रनबहादुर बस्तीबाट आङी आसेङ नाना जोजोहरू सबैजना आउनु। म पनि छिमेहरू बालिसकेँ हामीले हो। अन्त यहाँबाट हामी पूजासुजा गरेर छिमेहरू बालेर मानी पाठहरू गरेर हो, यता यतै हामी चाहिँ खोला जान्छौँ। तुर्सा खोलामा गएर चाहिँ हामी छेतर गर्छौँ हो, माछाहरू छोड्छौँ। अनि मैले पनि छिमे बाल्दैछु हो। अनि मैले जति पनि कर्महरू गरेको प्रतिफलले चाहिँ सबै प्राणीहरूले, दुःखमा परेको सबै प्राणीहरूले चाहिँ मोक्ष प्राप्ति होस् भन्दै यही मनोकामना गर्दै है, मेरो यो कर्मको प्रतिफलले सबै सर्व प्राणी अनि मनुष्य चोला भएका सबै दुःख पाउनेहरूले चाहिँ सबै मोक्ष प्राप्ति भएर जाओस्।